नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 33 किलो सुन तस्करी प्रकरणमा प्रहरीका बहालवाला एसएसपी सहित 28 जना जेल चलान। मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेती पक्राउ। नेपाल कम्युनिस्ट पार्टीभित्र जिम्मेवारी बाँडफाँडमा किचलो, विधान विपरीत भागबण्डा भएको भन्दै उच्च तहमै असन्तुष्टि। सरकार बनेको 3 महिना बित्दा पनि मन्त्रीहरूको सम्पत्ति गुपचुप, सुशासनप्रतिको प्रतिबद्धतामा प्रश्न। कर्मचारी उमेर हदबारे लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयको मत बाजियो। आयोग 60 वर्षको पक्षमा, मन्त्रालयको अडान 58 मई। र क्रिकेटर सन्दीप लामिछानेलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत। आइपिएल मार्फत देशलाई चिनाउन पाएकोमा सन्दीपद्वारा खुसी व्यक्त। जिल्ला अदालत मोरङले सुन तस्करीको अभियोगमा पक्राउ परेका एसएसपी दिवेश लोहनी सहित 28 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। आज सकिएको थुनचेक बहसपछि अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। नेपाल प्रहरीका पूर्व डिआइजी गोविन्द निरौला, एसपी विकास राज खनाल, डिएसपी द्वय प्रजित केसी, सञ्जय राउत र सही बालकृष्ण सञ्जेल पनि कारागार चलान भएका छन्। त्यसैगरी अभियुक्त भुजुङ गुरुङ पनि जेल चलान भएका छन्। एसएसपी श्याम खत्रीका सवारी चालक विष्णु बहादुर खड्का 15,000 धरोटीमा र अङ्गरक्षक अमर बहादुर थापा साधारण तारिखमा रिहा भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 33 किलो सुन प्रकरणका आरोपी 30 जनालाई यसअघि न्यायिक हिरासतमा राखिएको थियो। यसैबीच सुन काण्डका मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीलाई आजै काठमाडौँबाट हवाई जहाजमा मोरङ लगेर जिल्ला अदालतमा उपस्थित गराइएको छ। उनको बयान भोलि हुने अदालत प्रशासनले जनाएको छ। 33 किलो सुन प्रकरणको केन्द्रमा रहेको भनिएका चुडामणी उप्रेती गोरे अन्तत समातिएका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएपछि यस प्रकरणका थप रहस्य खुल्छ कि खुल्दैन, अनुसन्धानको लहरो कहाँसम्म पुग्ला, थप जिज्ञासाको विषय बनेको छ। कुनै अपराधका अभियुक्त समातिएर प्रहरीले सार्वजनिक गरेका घटना त सामान्य हुन्, तर 33 किलो सुन प्रकरणका मुख्य अभियुक्त भनिएका चुडामणी उप्रेती उर्फ गोरेलाई गृह मन्त्रालयमै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरियो। अनुसन्धान टोलीका लागि सनम साक्य हत्यादेखि 33 किलो सुन कसले गायब पार्यो भन्ने सम्मको रहस्य उद्घाटन गर्न उप्रेतीको बयान सबैभन्दा बलियो प्रमाण हुनेछ। सुन गायब बनाएको भन्दै उप्रेतीले यातना दिने क्रममा सनम साक्यको हत्या भएको प्रहरीको दाबी छ र त्यसको प्रमाण स्वरूप प्रहरीले भिडियो क्लिप नै अदालतमा पेश गरेको छ। अनुसन्धान टोलीका अनुसार सनम हत्यापछि लामो समय भारतमा बसेका उप्रेती पटक पटक दुबई जाने प्रयासमा लागे, तर आफू असुरक्षित भएको थाहा पाएपछि उनी आत्मसमर्पणको मौकाको खोजीमा लागेको छानबिनकर्ताको दाबी छ। निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै। सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ। अनुसन्धानबाट खुल्न नसकेको सबैभन्दा पेचिलो प्रश्न सुन कसको हातमा पुग्यो भन्ने नै हो। अनुसन्धानको सुई भुजुङ गुरुङतिर सोझिएको छ, जोसँग उप्रेतीको पुरानै सम्बन्ध रहेको खुलेको छ। गुरुङले कैयौँ पटक सुन तस्करी गरिसकेको बयान दिएका छन्। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले चुडामणी उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण, तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। उप्रेतीसँगै जोडिएका अवकाश प्राप्त र बहालवाला समेत गरी 6 जना प्रहरी अधिकृत सुन तस्करी प्रकरणमा तानिए, तर अवैध सुन कारोबारका मियो मानिएका उप्रेतीको पक्राउले थप कतिको पोल खुल्ने हो र अनुसन्धानको लहरो कहाँसम्म पुग्ने हो, यसले राजनीतिक तहलाई छुन्छ कि छुँदैन अबको चासोको विषय बनेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा शुभेन्द्र श्रेष्ठ र रमेश धमला, काठमाडौँ। दुई ठूला वाम शक्तिबीच एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र नेता व्यवस्थापन र जिम्मेवारी बाँडफाँडको विषयले उच्च तहमै असन्तुष्टि देखिएको छ। अन्तरिम विधान विपरीत जिम्मेवारी बाँडफाँड गरेको, योग्यता र क्षमता नहेरी भागबण्डाको आधारमा केन्द्रीय सदस्य बनाएको असन्तुष्ट पक्षको आरोप छ। सोमबार बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकमा वरिष्ठ नेता झलनाथ खनालले अर्का नेता माधव कुमार नेपाल पछिको वरियतामा आफूलाई राखेको भन्दै 9 सदस्यीय सचिवालयको पहिलो बैठकमै आपत्ति जनाए। सचिवालयको बैठक भएको थियो। सचिवालयको बैठकमा मैले विस्तारपूर्वक आफ्ना कुरा राखेको छु। अहिले म पार्टीभित्र राख्छु। तपाईँहरूसँग आउनुपर्ने बेला आएपछि आइहाल्छ। 2071 सालमा सम्पन्न एमालेको 9औं महाधिवेशन यता खनाल अध्यक्षपछिको दोस्रो वरियतामा थिए। यस्तै 9औं महाधिवेशनबाट निर्वाचित महासचिव ईश्वर पोखरेलले पनि नेताहरूले अन्तरिम विधान विपरीत आफू खुसी जिम्मेवारी बाँडफाँड गरेको भन्दै असन्तुष्टि जनाएका छन्। अन्तरिम विधान पार्टी एकता संयोजन समितिले पारित भयो। त्यो अन्तरिम विधान दुवै पार्टीको नेतृत्वदायी तहबाट त्यसलाई औपचारिक ढङ्गले पारित भयो। अहिले जिम्मेवारी दिँदा त्यो विधानमा गरिएको किटानी व्यवस्था भन्दा फरक ढङ्गले पनि जिम्मेवारी बाँडफाँड भयो भन्ने कुराबाट प्रश्नहरू उठेका छन्। त्यसकारणले अब यो कसरी यो अन्तर्विरोध प्रकट भयो, देखा पर्यो, यसको बारेमा सोच्नु जरुरी छ। पूर्व मन्त्री समेत रहेका अर्का नेता पुरुषोत्तम पौडेलले पनि क्षमता, योग्यता, पार्टीमा गरेको योगदान र पार्टी आफैले बनाएको मापदण्ड मिचेर जिम्मेवारी दिएको भन्दै नेतृत्वको आलोचना गरे। योग्यता र क्राइटेरियाभित्र म पनि परेको मान्छे हुँ अथवा त्यसभित्र पर्ने 2-4 मान्छे मध्ये म पनि हुँ र मैले अहिले मनोनयन हेर्दाखेरि मभन्दा सिनियर त्यसमा 2-4 जना साथीहरू मात्रै हुनुहुन्छ। बाँकी सबै मभन्दा जुनियर साथीहरू नै पर्नु भएको छ। म चाहिँ किन परिनँ, के कारणले परिनँ भन्ने मेरो एउटा गुनासो हो। पार्टी एकीकरणको साता नबित्दै पदीय बाँडफाँडको विषयलाई लिएर देखिएको यो असन्तुष्टिको समाधानको प्रयास त नेतृत्वले गर्ला नै, तर सत्ताधारी पार्टीमा किचलो बढ्दै गएमा त्यसको प्रभाव सरकारको प्रभावकारितामा पर्न सक्नेछ, जसले आर्थिक समृद्धि र सुशासनको एजेन्डालाई कमजोर बनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र दशरथ राई, काठमाडौँ। ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी बीच एकतापछि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको सङ्ख्या अझै घटेको छ। विगतमा संविधान सभामा 31वटासम्म दल रहे पनि पछिल्लो निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दल 5वटामा झरेको थियो। दल सङ्ख्या घटेसँगै सरकार टिकाउन सानातिना दललाई रिझाउनु पर्ने बाध्यता टरेको छ भने अर्कोतर्फ विपक्षीको कमजोर उपस्थितिले सत्तालाई निरङ्कुश बनाउने हो कि भन्ने आशंका पनि जन्मिएको छ। संविधान सभाका 2वटै कार्यकालमा ससाना दलका सांसद र मन्त्रीका अनियन्त्रित गतिविधिले आजित बनाएको थियो। त्यही पृष्ठभूमिमा नयाँ निर्वाचन कानुनमा संसदमा प्रतिनिधित्व गर्ने र राष्ट्रिय मान्यता पाउने दल बन्नका लागि न्यूनतम मत सीमा पार गर्नुपर्ने व्यवस्था ल्याइयो। यसले प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त गर्ने दल 5वटा मात्रै भए। तीमध्ये 2 ठूला दल एमाले र माओवादी बीच एकीकरणपछि अब 4 दल मात्र भएका छन्। संसदीय जोड घटाउका दृष्टिले 2/3 निकट रहेको सत्ता पक्षका सामु विपक्षी एकदमै कमजोर देखिन्छ। बलियो सरकारको उपस्थिति राजनीतिक स्थायित्व र विकासका निम्ति ठूलो अवसर हुन सक्ने एकाथरीको आकलन छ। अरू बदलिनुपर्छ भन्ने अपेक्षा गरियो, तर आफू चाहिँ कहिले पनि बदलिएन। यो प्रक्रियाबाट त न परिवर्तन हुन्छ, न सुशासन हुन्छ, न समृद्धि हुन्छ। त्यसकारण जो दलले यो कुरा गरेको छ ती दलबाट रूपान्तरणको प्रक्रिया थालिनुपर्छ र रूपान्तरण भनेको यो हो, समृद्धि भनेको यो हो, सुशासन भनेको यो हो, हामीले जान खोजेको र पुग्न खोजेको ठाउँ भनेको यो हो र जाने विधि भनेको चाहिँ यो हो भनेर उनीहरूले व्यवहारद्वारा देखाउँदाखेरि त्यो बाटो खुल्न सक्छ। एमाले माओवादी एकीकरणले सत्ता प्राप्त गर्न जस्तोसुकै विकृत खेलमा लाग्ने प्रवृत्ति कमजोर हुने र सुशासनको बाटोमा मुलुकलाई अग्रसर गराउन सरकारलाई आधार दिएको छ। यससँगै 2/3 नजिकको शक्तिका आडमा सरकारले दम्ब देखाउन खोज्यो भने त्यो निरङ्कुशतातर्फको बाटो ठहरिनेछ। सकारात्मक सोच राखेर राष्ट्र र जनतालाई हेर्ने दृष्टिकोणलाई बलियो रूपबाट स्थापित गर्न सकेन भने
अधिनायकवादतर्फ बढ्ने डर पनि त्यतिकै हुनसक्छ। किन भन्दा भोलि अब पार्टी थोरै हुने अनि शक्तिशाली पार्टीले चाहिँ त्यही कन्सेप्ट बोकेर अगाडि बढ्यो भने त्यसलाई रोक्ने स्थितिहरू चाहिँ कम हुनसक्छ। त्यसैले एउटा डर चाहिँ त्यो हुनसक्छ। तर सम्पूर्णमा चाहिँ राजनैतिक दलहरू घट्नु भनेको देशको राजनीतिलाई चाहिँ एउटा सकारात्मक सन्देश नै हो। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको समेत समर्थन छ। स्वतन्त्र हैसियतमा रहेका अरू साना दल नेमकिपा र नयाँ शक्ति लगायतका सांसदले सत्ताको गणितलाई खासै फरक पार्ने छैन। पार्टीको सङ्ख्या कम हुनु राजनीतिलाई संसदीय विकृतिबाट मुक्त राख्ने एउटा आधार हो। तैपनि राजनीतिक शुद्धिकरण र संसदीय व्यवस्थाको प्रभावकारिता मूलतः दल र तिनका प्रतिनिधिको आचरणले निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिने हनिमुन अवधि पार गर्न लागे पनि मन्त्री परिषदका सबैजसो सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। गत 3 फागुनमा गठित सरकारका 2 जना मन्त्रीले मात्र अहिलेसम्म सम्पत्ति सार्वजनिक गरेका छन्। फागुन 3 गते दोस्रो कार्यकालका लागि मुलुकको कार्यकारी प्रमुखमा नियुक्त भए यता प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिमा जोड दिँदै आएका छन्। ओली सरकारका मन्त्रीहरूले पनि भाषणमा प्राय दोहोर्याउने शब्द हुन् सुशासन र आर्थिक पारदर्शिता। तर सरकारको हनिमुन अवधि पुरा हुनै लाग्दा पनि प्रधानमन्त्री र अधिकांश मन्त्रीले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। ओली नेतृत्वको 22 सदस्यीय मन्त्री परिषदमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र कानुन मन्त्री शेरबहादुर तामाङले मात्रै सम्पत्ति सार्वजनिक गरेका छन्। उनीहरूले यो गर्नुपर्ने कुरा हो भन्ने कुरा बुझेन। यो कुरा कसरी बुझ्छन् त भन्दाखेरि यो जनताको, बुद्धिजीवीको, पत्रकारहरूको दबाब बढ्दै गयो भने त्यो बुझिहाल्नुहुन्छ उहाँहरूले। यो त गर्नुपर्ने रहेछ भन्ने कुरा त बुझाउनु पर्यो नि। मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नु नैतिक बाध्यता मात्र होइन, पारदर्शिता र सुशासन प्रति प्रतिबद्धताको प्रमुख शर्त पनि हो। आफ्ना जनप्रतिनिधि र सार्वजनिक पदमा आसीन पदाधिकारीको सम्पत्तिबारे थाहा पाउने नागरिकको हक पनि हो। अब त्यस्तो अदृश्य सम्पत्ति कहाँ कहाँ होला, अब त्यो सबै राख्नु पर्यो भने दाजुभाइको झगडा होला, अथवा भोलि त्यस्तै मुद्दा परेर सम्पत्ति जफत गर्नु पर्यो भने त्यो पनि सबै जाला, यस्तै त हो। सामान्यतः मन्त्रीहरूले पदमा बहाल भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। प्रमुख कार्यकारी तहबाट 3 महिनासम्म सम्पत्ति सार्वजनिक नहुँदा उनीहरूको नियतमाथि नै प्रश्न उठेको छ। प्रधानमन्त्री र मन्त्रीहरू नै यो मामिलामा चुकेपछि यसको प्रभाव तल्लो तहसम्म पुग्न सक्नेछ। मुहान सफा नबनाई नदी सफा गर्न अभियान चलाउनुको अर्थ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ। निजामती कर्मचारीको अवकाश उमेरका विषयमा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोग बीच स्पष्ट मतभिन्नता देखिएको छ। सङ्घीय निजामती ऐनको मस्यौदा गर्ने क्रममा मन्त्रालयले कर्मचारीको अवकाश उमेर सुरुमा 60 वर्ष प्रस्ताव गरेर फेरि 58मै झारेको छ। आयोगले भने 60 वर्ष नै हुनुपर्ने जिकिर गरेको छ। निजामती कर्मचारीको अवकाश उमेरलाई 60 वर्ष बनाएको सङ्घीय निजामती विधेयकको पहिलो मस्यौदालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै पुनः 58मै झारेको छ र यो मस्यौदा सामान्य प्रशासनले कानुन मन्त्रालयमा पठाइसकेको छ। मन्त्रालयको यो प्रस्तावप्रति निजामती प्रशासनको प्रमुख सरकारवाला संवैधानिक निकाय लोकसेवा आयोगले सोझै असहमति प्रकट गरेको छ। यो निजामती सेवाका कर्मचारीहरूको उमेर 60 वर्ष गराउनै पर्ने देखिन्छ। पहिलो, औषध आयु 71 वर्ष भयो, पहिले कम थियो। दोस्रो, अन्य सेवाहरूमा अहिले पनि फरक उमेर छ, जस्तो स्वास्थ्य सेवा, संसद सेवा। अहिले हामी एउटै अम्ब्रेलामा यी सेवाहरू पनि ल्याउँदैछौँ भने कसैलाई फरक ट्रिटमेन्ट गर्नु भएन। तेस्रो, बजेट भाषणमै आएको हो पेन्सनको भार धान्न नसकिने भयो, त्यसकारण कर्मचारीको उमेरको हद बढाउनेतर्फ सरकारले सोच्नेछ, बजेट भाषणमा आयो। त त्यो कुनै पनि कार्यान्वयन भएन। हुन पनि आयोगले विगत 4 वर्षदेखि निरन्तर 60 वर्ष कायम गर्न सुझाव दिएको छ। सरकारी सेवाकै अन्य समूहसँग एकरूपता कायम गर्न र राज्यको ठूलो धनराशि खर्च हुने निवृत्ति भरणको भार घटाउन पनि सार्वजनिक सेवामा उमेर हद 60 वर्ष हुनुपर्ने आवाज उठ्दै आएको छ।
तर सामान्य प्रशासन मन्त्रालयले नयाँ जनशक्तिलाई स्थान दिने र पुराना कर्मचारीलाई छिटो बिदा गर्नुपर्ने तर्कका आधारमा 58 वर्ष नै उमेर हद राखेको हो। पुरानो अहिले भइरहेको उमेर जुन 58 वर्षको छ अवकाश त्यो कायम गरेरै पठाइएको छ। राष्ट्र सेवकहरूलाई हामीले शैक्षिक अवकाश मार्फत पठाउन चाहेका छैनौँ। अर्कोतर्फ प्रविधि मैत्री राष्ट्र सेवकको आवश्यकता पनि रहेको छ। त्यसो त विधेयकको मस्यौदामा प्रशासन सुधार समितिको सुझाव समेत अस्वीकृत गरिएको छ। यसअघि मन्त्रालयले 60 वर्ष उमेर हद प्रस्ताव गर्दा लोकसेवा आयोगले फिर्ता गरिदिएको थियो। सङ्घीय निजामती ऐनकै मस्यौदा गर्नुपर्नेमा सीमित प्रशासकले आफ्नो पद जोगाउन पुरानै ऐन संशोधन प्रस्ताव गरेको आशंकामा त्यतिखेर आयोग संशोधनको विपक्षमा उभिएको हो। मन्त्रालय र आयोगबीच फेरि सुरु भएको जुहारी कहाँ पुग्ने हो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि हेटौँडा सहकर्मी बालकृष्ण अधिकारी र क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ। भारत सरकारले आफ्नो दूतावास मातहतको विराटनगर स्थित फिल्ड अफिस बन्द गर्ने निर्णय गरेको छ। फिल्ड अफिस स्थापनाको उद्देश्य पूरा भएकोले बन्द गर्ने निर्णय भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी ओलीसँग फिल्ड अफिस हटाउन सहमत भएका थिए। 2065 सालमा कोशी तटबन्ध भत्किएपछि यातायात सहजीकरणको लागि कार्यालय स्थापना गरिएको थियो। सरकारले कार्यालय हटाउन कूटनीतिक पहल गरे पनि भारतले मानेको थिएन। सुरुका दिनमा सानो भवनमा अस्थायी रूपले सञ्चालित कार्यालयलाई भारत सरकारले पछिल्लो समय थप व्यवस्थित बनाएको थियो। केही दिन अघि प्रधानमन्त्री ओलीले फिल्ड अफिस हटाउने बारे नेकपा संसदीय दलको बैठकमा जानकारी समेत गराएका थिए। काठमाडौँ उपत्यकामा मात्र होइन, मुलुकका प्रमुख सहरका अधिकांश कम्पनीले जार तथा बोतलमा बेच्ने पानी प्रदूषित रहेको पाइएको छ। नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा चलाएका खाद्य तथा पेयमा सबैभन्दा बढी पानी कम्पनी नै छन्। नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यो वर्ष गुणस्तरहीन खाद्य तथा पेय पदार्थ बेच्ने 135 कम्पनीमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ, जसमध्ये सबैभन्दा धेरै पानी कम्पनी छन्। पिउन अयोग्य पानी बेच्ने काठमाडौँका 5 वटा कम्पनी विरुद्ध मुद्दा चलाइएको छ। यस्तै सुर्खेत, काभ्रे, मकवानपुर, सर्लाही र सिन्धुलीका 13 कम्पनी विरुद्ध उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको आरोपमा मुद्दा चलाइएको छ। यी त सतहमा आएका देखिने उदाहरण मात्र हुन्। काठमाडौँमै यसअघि विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले 50 ब्रान्डका जारको परीक्षण गर्दा प्रदूषित भेटिएका 94% कम्पनीको नाम अहिलेसम्म पनि सरकारी निकायमै गुपचुप राखिएको छ। व्यवसायको लापरवाही र सरकारी संयन्त्रको फितलो अनुगमनका कारण आम उपभोक्ता पैसा तिरेर पनि पानीसँगै रोग पिउन बाध्य छन्। स्रोतमा जुन अनुगमन गर्नुपर्ने खाद्य प्रविधिले स्रोतमा अनुगमन गरिराखेका छैन। त्यसकारणले गर्दाखेरि अहिले कसैले अनुगमन गरेको छ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। जुन राम भरोसे हिसाबले जुन हिसाबले हामी पानी खाइराखेका छौँ त्यो पानीको गुणस्तर के हो हामीलाई थाहा छैन। मैले यतिवटा मुद्दा हालेको छु भनेर पार पाइँदैन, किनभने जनताले खाने पानी चाहिँ शुद्ध छ भन्ने कुराको एस्योरेन्स पो दिनु पर्यो त। तर सरकारी निकायले भने पानीलाई पहिलो प्राथमिकतामा राखेर अनुगमन, निरीक्षण तथा कारबाही भइरहेको दावी गर्न भने छाडेका छैनन्। हाम्रो प्राथमिकताको विषय भनेको पानी नै हो। त्यसै हिसाबले उजुरी पनि आउँछ। हामीले अनुगमन गर्दाखेरि पनि पानीकैमा बढी अनुगमन गर्ने गर्छौँ र नमुनाहरू पनि हामीले सङ्कलन पानीकै बढी गरेर कानुनी कारबाहीहरू पनि पानीमै बढी भएको चाहिँ हामी पाएका छौँ। स्वच्छ पानी पिउन पाउनु उपभोक्ताको अधिकार हो, जुन अधिकारलाई संविधानले नै ग्यारेन्टी गरेको छ। तर अधिकांश सहरका धारामा आउने पानीको स्वच्छतामा त कुनै भरोसा छैन नै। शुद्ध र गुणस्तरीय भनेर बजारमा बेचिने सिलप्याक पानीबाटै उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको छ। अनुगमनका क्रममा जार तथा बोतलकै पानीमा समेत मानिसको दिशामा भेटिने इकोली तथा कोलिफर्म जस्ता हानिकारक जीवाणु फेला पर्नुले व्यवसायको लापरवाहीसँगै नियामक निकायमा पनि गम्भीरताको अभाव पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ युवराज आचार्य, काठमाडौँ। राम्रो पानी बनाएर बाँड गर्न हुन्न जीवनमा खेलवाड,
नराम्रो सोचाइमा डुल्न हुँदैन। स्वच्छ पानी पिउनाले स्वास्थ्य भएर बाँचिन्छ, सम्बन्धित निकायले भुल्न हुँदैन। अब जनताको आवाज हामीले आज काभ्रे, रूपन्देही र पाल्पाका किसानलाई सोधेका छौँ माटोको उर्वर शक्ति जोगाउन कस्तो उपाय अपनाउनु भएको छ। जनताको आवाज गाई भैँसीको गोबर, मल होइन, त्यही झारपात, गहत यस्तै यस्तै राखिन्छ। हामी गोठे मलहरू राख्छौँ अनि त्यसपछि गएर तपाईँको चाहिँ जो औँसुराको चाहिँ मन्टाहरू हुन्छ त्यसलाई कुवाएर पनि हामी मल खातामा त्यही मलमै राख्छौँ। घरैको मल राख्छौँ अनि जोत्ने, खेती लाउने, खेती गरेपछि अनि धान गोरेपछि त्यही युरियाहरू त्यस्तो लाउने। खनजोत गर्छौँ अनि मल हाल्छौँ, बेला बेलामा झारपात गर्ने उस गर्ने गर्छौँ। बस्तुको मल हालेछ, कुखुरा मल हालेछ, त्यही मात्र हो। अर्थको औषधिहरू त केही हाले। आलु बढाउनलाई देशी मल र त्यही हाल्नुपर्छ भन्ने मात्र मानसिकता छ मान्छेमा। कुखुरा मल अब त्यसै 15-16 बोरा हाल्छौँ होइन, अनि बस्तुको मल 70 बनाएर र गाई भैँसी खास गरी गाई पालेको छैन मैले, भैँसी नै पालेर त्यसपछि गोबर ग्यासको मलहरू प्रयोग गर्ने अनि विषादी प्रयोग नगरेर उसको पिसाबहरू प्रयोग गर्ने। जति मल राखे पनि सुक्खा हुने अथवा चाहिँ पटिलो नहुने भएको कारणले गर्दाखेरि प्रायः जसो चाहिँ बजारको रासायनिक भन्दा मैले खरानीलाई प्रयोग गरेर मैले धेरै मात्रामा युज गर्दाखेरि राम्रो सफल भएको मैले जाने। धेरै आउँछ भन्छौँ, गेडे मलै हाल्छौँ, युरिया मल हाल्छौँ। खरानी भयो अनि पात पतिङ्गा र पशुपालन गरेपछि त्यही मलमा मिलाएर अनि मल चाहिँ चापेर कुहाएर त्यो चाहिँ प्रयोग गरिन्छ। सरकारले सोमबार नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि कतिपय विज्ञले नीति आयो कार्यक्रम आएन भनेका छन् त कसैले नीतिको मूल्याङ्कन बजेटले मात्र गर्ने बताएका छन्। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्दै 5 वर्षमा व्यक्तिको आम्दानी दोब्बर पार्ने महत्त्वाकांक्षी लक्ष्य पूरा गर्न स्रोत र कार्यशैली नै मूल चुनौती हुने आलोचकहरूले औँल्याएका छन्। पछिल्लो दशकमा औसत आर्थिक वृद्धि 4% भन्दा माथि उक्लिन सकेको छैन र प्रति व्यक्ति आम्दानी वार्षिक 1 लाख हाराहारी छ। लामो राजनीतिक अस्थिरता, भूकम्प र नाकाबन्दीले थलिएर भर्खर तग्रिँदै गरेको अर्थतन्त्रमा 5 वर्षभित्र दोहोरो अङ्कको वृद्धि हासिल गर्ने लक्ष्यसहित सोमबार सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। त्यस्तै प्रति व्यक्ति आम्दानी दोब्बर बनाउने भनिएको छ। आलोचकहरूले यसलाई महत्त्वाकांक्षी मात्र होइन, कार्यक्रम बिनाको नीतिको संज्ञा दिएका छन्। वार्षिक लक्ष्य तोकेर कार्यक्रम नल्याएको, 5 वर्षको लक्ष्य तोकेर परिभाषामा अल्झाएको र तथ्याङ्कमा खेल्न खोजेको टिप्पणी उनीहरूको छ। 15 खरब 58 अरब थियो 68 सालको जीडीपी, अहिले 30 खरब पुगेको छ। तर यो के भन्दा यो नोमिनल ग्रोथ हो। तपाईले यस्तो टार्गेटहरू दिँदाखेरि स्थिर मूल्यमा हामीले डबल गर्ने जीडीपी भन्छौँ होइन। स्थिर मूल्य भने के अहिले इन्फ्लेसन हाई छ भने त तपाईँको एकै वर्षमा जिम्बाब्वे जस्तो ठाउँमा जानु भने त डबल होला नोमिनलमा होइन। त्यसपछि त्यो जुन स्थिर मूल्य भनेर यस्तो लेख्नु भएको छ उहाँले, त्यो पहिला पनि गर्नु भएको थियो। यो डेफिनिसनहरूमा चाहिँ उहाँले एकदम खेल्न खोजिरहेको जस्तो देखिन्छ। नीति तथा कार्यक्रममा अधिकांश पुरानै कार्यक्रम समावेश भएको भनेर समेत आलोचना गर्नेको कमी छैन। ठुला आयोजना 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य सार्वजनिक गरिरहँदा प्रशासनिक झन्झट र सुस्त कार्यशैलीको चुनौती कसरी चिर्ने भन्ने विश्वास लाग्दो आधार छैन। समस्या नेपालमा कार्यान्वयनको छ, बुझ्नु भएन। कार्यान्वयन कसरी गर्ने त्यो आफैमा चुनौती छ। कार्यान्वयनका प्रक्रियाहरूको बारेमा समस्याहरू छन्, कतिपय कानुनी झमेलाहरू छन्। जस्तो बाटो बनाउनु पर्यो भने जसले कममा बिडिङ गर्छ त्यसलाई दिने भन्छ। कममा बिडिङ गर्दा उसले चाहिँ 10 वर्ष लगायो भने 2 वर्षमा गर्छ, डबल पैसा लिन्छु भन्छ। 10 वर्षमा लगाउँछु तर चाहिँ आधामा गर्छु भन्यो भने कुन चाहिँ गर्ने? चुनावी घोषणापत्रमा उल्लेख गरिएका महत्त्वाकांक्षी विकास आयोजनाहरूलाई स्रोत जुटाउने चुनौती त छँदैछ। 5 वर्षमा बेरोजगारीको अन्त्य गर्ने लक्ष्य अनुसार काम गर्ने हो भने सरकारलाई ठुलै कसरत गर्नुपर्नेछ। यस्तै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य भेट्टाउन अहिलेकै कार्यशैलीले सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त र नितु पण्डित, काठमाडौँ। कृषि क्षेत्रको उत्पादकत्व बढाउन नसक्दा कृषिजन्य वस्तुको आयात दिनदिनै बढिरहेको छ।
आन्तरिक उत्पादन बढाउने उपायबारे केन्द्र र प्रदेश सरकारका अधिकारीहरू दैनिक जसो सेमिनार र गोष्ठीमा छलफल पनि गर्दछन्। तर समस्याको जरो खेतीयोग्य माटोको व्यवस्थापनमा भने राज्यको ध्यान पुगेको छैन। जलवायु परिवर्तन, परम्परागत खेती र कृषि क्षेत्रमा बढ्दो लागतले कृषि दिन प्रतिदिन ओह्रालो लागेको छ। प्रमुख खाद्यान्न बालीको उत्पादकत्व बढाउने 10 वर्षदेखिको नारा कागजमा सीमित छ, किनभने अहिले पनि आम किसानलाई कृषिको मेरुदण्डको रूपमा रहेको माटो व्यवस्थापनबारे न जानकारी छ न त उनीहरूसम्म सचेतना नै पुगेको छ। धेरै कृषक उत्पादन घटेपछि पलायन भएका छन् भने केही चाहिँ विकल्प खोज्दैछन्। जो रासायनिक मल आउँछ त्यसले जाने हाम्रो जाने माटो जाने बिगाड्थ्यो हजुरको। हामी ती यति जाने मल खाद हल्ला छ हजुरको, गोबरे मल भनौँ, त्यो गोबरे मललाई पनि त्यसले जाने लागन दिएको छैन। एक कट्ठामा 2-2.5 कुन्टल फल्ने ठाउँमा अहिले तपाईँको 1 कुन्टल, 1.25 कुन्टल, 50 किलो, 75 किलो त्यो आधारमा उत्पादन छ। उत्पादन धेरै नै ह्रास भइसकेको छ। किसानहरू पनि घट्दै गए। करिब 38.5 लाख किसान भएको देशमा वर्षमा मुस्किलले 15,000 किसानको माटो परीक्षण भएको छ। प्राङ्गारिक मल प्रवर्धनको अभाव, पशुपालनमा ह्रास, कृषि पद्धतिमा फेरबदल र कोसेबालीको खेती घट्दा करिब 70% किसानको माटोमा अमलियापन बढेको र त्यसको प्रत्यक्ष प्रभाव कृषि उत्पादनमा परिरहेको अनुसन्धानले देखाएको छ। माटो स्वस्थ नहुँदा उत्पादन घटेको बारे सरकारी निकाय अनभिज्ञ छैनन्। तर माटो परीक्षणका लागि मुलुकका 35 जिल्लामा मात्र प्रयोगशाला छन् र 80 जना मात्र प्राविधिक छन्। अब 77 जिल्लालाई मानेर हामी जाँदाखेरि झन्डै धेरै जिल्ला गल्तीले भन्दा पनि 1-2टामा अम्लिएको के अरे यो चाहिँ छ्यारिएको स्थिति होला, नत्र भने अम्लिएकै अवस्था हो। यसो हुनुमा के हो भने पटक पटक हामीले खेती त्यसमा गरिरहने, त्यसबाट मलको मात्रा गइरहने अनि रासायनिक स्रोत मात्रै बढी बढाउने, यो स्थितिले गर्दाखेरि हामीलाई वास्तवमा माटोको अम्लीय भएको अवस्था हो। अबका दिनमा हामीले यो कुरालाई सम्बोधन गर्ने हिसाबले प्राङ्गारिक स्रोत पनि लाने, प्राङ्गारिक मलको कुराहरू पनि अगाडि बढाउने कार्यक्रम ल्याएका छन्। जैविक र प्राङ्गारिक खेती पद्धतिको विकास र माटोको उपचार अभियानकै रूपमा नहुने हो भने उत्पादन र उत्पादकत्व आगामी दिनमा थप घट्ने मात्र होइन, मुलुकले धान्नै नसक्ने गरी आयात बढ्नेछ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ। प्राविधिक ज्ञानको अभावमा काभ्रेका किसानले माटोमा रासायनिक मल र विषादीको जथाभावी प्रयोग गर्दा आम्दानी भने घट्दै गएको छ। माटोमा प्राङ्गारिक तत्त्व घटेर र अम्लीयपन बढ्दा कृषि उत्पादन कम हुँदै गएको हो। काभ्रेको 5 खाल नाला महादेव स्थान बनेपा र पनौतीमा गरिएको माटो परीक्षणमा अम्लीयपन बढेको र प्राङ्गारिक पदार्थ कम भएको देखिएको छ। 118वटा नमुना परीक्षण गर्दा अम्लीयपन 97% बढी र 95%मा प्राङ्गारिक पदार्थ कम भएको देखिएको हो। यस्तै नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा पनि धेरै कम हुँदा माटोको उत्पादन क्षमता नै घटेको छ। रासायनिक मलको प्रयोग गर्दै जाँदा र पानी धेरै पर्ने ठाउँमा चाहिँ माटो बगेर जाँदाखेरि पनि त्यहाँ चाहिँ अम्लीयपना वृद्धि हुन्छ अथवा पीएच माटोको कम हुँदै जान्छ। त्यस्तो अवस्थामा चाहिँ कृषि चुनको प्रयोग गरेर चाहिँ माटोको अम्लीयपना सुधार गर्न सकिन्छ। माटो बिग्रिँदै गएपछि त्यसलाई रोक्न र उत्पादन बढाउन किसानलाई तालिम र भकारो सुधारमा सघाइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोनले दाबी गरेको छ। हामीले लिएको नमुनाहरूमा चाहिँ प्राङ्गारिक पदार्थहरू कम देखिएको छ। यसको सुधारको लागि हामीले खास गरेर माटो जाँचको एउटा कार्यक्रम त आफ्नो छँदै छ। भकारो सुधारको कार्यक्रमहरू, प्राङ्गारिक पदार्थहरू चाहिँ हावामा उडे जान नदिन, माटोमा चाहिँ खेर जान नदिनको लागि त्यसलाई बचाव गर्न भकारो सुधारको कार्यक्रमहरू छ। कृषि चिनको वितरणहरू छ। तर किसान भने कुनै निकायबाट पनि माटोको उत्पादन शक्ति बढाउने प्राविधिक ज्ञान नपाएको गुनासो गर्छन्। माटोको उत्पादन चाहिँ एकदम घट्दै गइरहेको छ। किसानहरूले बुझेका छैनन्। सिकाउनलाई गाउँमा माथि अलि विकट ठाउँमा सिकाउने मान्छे जेटीहरू पनि जानुहुन्न। माटोको उत्पादनशील क्षमता सुधार गरेर कृषि उपजलाई बढाउने हो भने रासायनिक मल र विषादीको जथाभावी प्रयोग घटाउनुपर्छ। त्यसका लागि किसानलाई सचेत गराउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ।
विवादास्पद निर्वाचनबाट दोस्रो कार्यकालका लागि निर्वाचित भए लगत्तै भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले कडा अन्तर्राष्ट्रिय प्रतिक्रियाको सामना गर्नु परेको छ। क्यानाडा, अर्जेन्टिना, ब्राजिल लगायत 14वटा देशले निर्वाचनलाई मान्यता नदिने घोषणा गर्दै विरोध स्वरूप राजधानी क्याराकासबाट आफ्ना राजदूतलाई फिर्ता बोलाएका छन्। आइतबार सम्पन्न निर्वाचनलाई प्रजातन्त्रको अपमान भन्दै आएको अमेरिकाले भेनेजुएला विरुद्ध नयाँ आर्थिक नाकाबन्दीको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दमनको अन्त्यका लागि नयाँ निर्वाचन गरिनुपर्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने पुनः निर्वाचित भएकोमा मडुरोलाई बधाई दिएका छन्। कम्युनिस्ट मुलुक भेनेजुएला केही समयदेखि अत्यावश्यक खाद्यान्न अभाव र गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। आइतबार सम्पन्न राष्ट्रपतीय निर्वाचनमा जम्मा 46% मत खसेको थियो। मुख्य विपक्षी गठबन्धनले बहिष्कार गरेको निर्वाचनमा मडुरोले खसेको 68% मत प्राप्त गरेका थिए। उनका प्रतिद्वन्दी केनेरी फाल्कोनले 22% मत प्राप्त गरेका थिए। मतदान प्रक्रियामा व्यापक अनियमितता भएको भन्दै फाल्कोनले निर्वाचनको परिणाम अस्वीकार गरेका थिए। उत्तर कोरियाले उसको एकमात्र परमाणु परीक्षण स्थल पुङ्गेरी न्युक्लियर साइट नष्ट गर्ने तयारी गरेको छ। भोलि बुधबारदेखि शुक्रबारसम्म चल्ने यो प्रक्रियाको प्रत्यक्ष अवलोकनका लागि केही सीमित विदेशी सञ्चार माध्यमका प्रतिनिधि आज उत्तर कोरिया पुगेको चिनिया सरकारी टेलिभिजन CGTN-ले जनाएको छ। CGTN, CNN, CBS न्युज, AP, रसिया टुडे लगायतका करिब 2 दर्जन पत्रकार बेजिङ हुँदै उत्तर कोरियाको वोनसान कालमा एयरपोर्ट पुगेको जनाइएको छ। दक्षिण कोरियाली सञ्चार माध्यम र रोइटर्सलाई भने ननिम्त्याइएको रोइटर्सले जनाएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ 5औं कान्तिपुर हिसान एडुफेयर 2018 यही जेठ 10 गतेदेखि काठमाडौँको ब्रिकुटी मण्डपमा सुरु हुँदैछ। कान्तिपुर पब्लिकेसन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको आयोजनामा हुने एडुफेयरमा 150 भन्दा बढी शैक्षिक संस्था सहभागी हुने छन्। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा हिसानका अध्यक्ष रमेश सिलवालले गुणस्तरीय शिक्षाबारे परामर्श दिने उद्देश्यले मेला गर्न लागि बताए। कान्तिपुर पब्लिकेसन्सका AGM महेश सुवारले सामाजिक उत्तरदायित्व वहन गर्दै मेलामा सहभागी बनेको जानकारी दिए। जेठ 10 देखि 13 गतेसम्म चल्ने मेलामै विभिन्न कलेजले निशुल्क छात्रवृत्ति दिने आयोजकले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने मेलामा 2 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? A, जनअपेक्षा अनुरूप, B, परम्पराको निर्वाह र C, महत्त्वाकांक्षी। जनमतको अन्तिम परिणाम यस्तो छ। A, जनअपेक्षा अनुरूपमा 25%, B, परम्पराको निर्वाहमा 20% र C, महत्त्वाकांक्षीमा सबैभन्दा बढी 55%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, प्रदूषित खानेपानी बिक्री गर्नेमाथि कारबाही किन फितलो भएको होला? A, व्यवसाय हाबी भएर, B, सरकार संवेदनशील नभएर र C, उपभोक्ता कानुन कमजोर भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 80809मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युवा क्रिकेटर सन्दीप लामिछाने इन्डियन प्रिमियर लिग IPL खेलेर आज स्वदेश फर्किएका छन्। दिल्ली डेयरडेभिल्सबाट IPLमा सहभागी सन्दीपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको थियो। राष्ट्रिय टिमका कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल र समर्थकहरू सन्दीपलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। विमानस्थलमै गरिएको पत्रकार सम्मेलनमा सन्दीपले IPL आफ्ना लागि अविस्मरणीय भएको बताए। अविस्मरणीय एउटा यात्रा थियो IPL र एकदम रमाइलो भयो। यो धेरै कुरा सिक्न पाएँ अनि त्यहाँ गएर चाहिँ जुन एउटा लर्निङ फेज थियो त्यो पनि अहिले एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा ग्र्याब गरेको जस्तो लाग्छ र अझै पनि धेरै कुराहरू चाहिँ सिक्न बाँकी नै छ र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि र नेपाललाई चिनाउने मौका थियो र आई थिङ्क अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै अन्तिम खेलहरूमा मात्र मौका दिएको भन्ने प्रश्नमा उनले त्यो अपेक्षित भएको जवाफ दिए। कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन। एउटा चाहिँ टेस्ट प्लेयर अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ तर
मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेक्स्टमा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै 2टा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो। सन्दीपले दिल्लीबाट 3 खेल खेलेका थिए जसमा उनले 12 ओभर बोलिङ गर्दै 82 रन खर्चिएर 5 विकेट लिए। उनले विराट कोहली कप्तान रहेको रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेल मार्फत आइपिएलमा डेब्यू गरेका थिए। डेब्यू खेलमै 1 विकेट लिएका सन्दीपले दोस्रो खेल महेन्द्र सिंह धोनीको चेन्नाई सुपर किङ्ससँग खेले। सो खेलमा पनि उनले सुरेश रैनाको विकेट लिए। दिल्लीको अन्तिम खेल मुम्बई इन्डियन्ससँग रहेको थियो। मुम्बई विरुद्धको खेलमा सन्दीपले 4 ओभर बल फाल्दै 36 रन खर्चिएर 3 विकेट लिन सफल भए। अब उनले 31 मेमा लर्ड्समा विश्व 11 को टिमबाट वेस्ट इन्डिजसँगको च्यारिटी म्याच खेल्नेछन्। त्यसपछि उनी क्यारेबियन प्रिमियर लिगमा सहभागी हुनेछन्। सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग अन्तर्गत आज भएका खेलमा महाकाली क्रिकेट क्लब, त्रिभुवन आर्मी क्लब र मध्यपश्चिम क्रिकेट क्लब विजयी भएका छन्। महाकाली क्रिकेट क्लबले भेरीगङ्गा क्रिकेट क्लबलाई 4 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको भेरीगङ्गाले 20 ओभरमा 9 विकेट गुमाएर 122 रन बनाएको थियो। उसका लागि तिलक थापाले सर्वाधिक 37 रन बनाए। बलिङतर्फ पारस केसी र महेन्द्र सावदले 2-2 विकेट लिए। 123 रनको लक्ष्य महाकालीले 17 ओभर 1 बलमा 6 विकेटको क्षतिमा पुरा गर्यो। दोस्रो खेलमा आर्मीले टिकापुर क्रिकेट क्लबलाई 176 रनको फराकिलो अन्तरले हरायो। टस जितेर ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 2 विकेट गुमाएर 226 रन विशाल योगफल तयार गरेको थियो। आर्मीका लागि प्रतियोगिताकै पहिलो शतक बनाउने क्रममा सागर पुनले 102 रन बनाए। 63 बल खेलेका सागरले 8 चौका र 6 छक्का प्रहार गरेका थिए। राजेश गुलामी मगरले 46 र विनोद भण्डारीले 30 तथा अनिल मण्डलले 22 रन बनाए। 227 रनको लक्ष्य पछ्याउने क्रममा टिकापुर 15 ओभरमा 50 रनको झिनो रनमा अल आउट भयो। सुसन भारी र जितेन्द्र मुखियाले 3-3 तथा पुलामीले 2 विकेट लिएपछि टिकापुरको पारी ध्वस्त बनेको थियो। यस्तै मध्यपश्चिमले काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरलाई 6 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 106 रन बनाएको थियो। जवाफमा मध्यपश्चिमले 13 ओभर 4 बलमा 4 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। भलिबललाई नेपालको राष्ट्रिय खेल घोषणा गरिएको आज 1 वर्ष पुगेको छ। यसबीचमा नेपाल भलिबल सङ्घ प्रतियोगिताका हिसाबले सक्रिय नै रह्यो। भलिबलप्रति निजी क्षेत्रको आकर्षण पनि सन्तोषजनक देखियो। तर राष्ट्रिय खेल भएको खुसियाली मनाइरहँदा महिला खेलाडी भने निराश छन्। कारण भदौ 2 गतेबाट इन्डोनेसियामा हुने एसियाली खेलकुदमा महिला भलिबल समावेश नै गराइएको छैन। वर्षैभरि गरेको प्रदर्शन हेर्ने हो भने महिला टिम एसियाली खेलकुदमा सहभागी हुनबाट रोकिने कुनै कारण छैन। दक्षिण एसियाली क्षेत्रमा पनि उनीहरूको प्रदर्शन तारिफ योग्य नै छ। आउँदो एसियाडमा नेपालका 28 खेलले सहभागिता जनाउँदैछन्, तर महिला भलिबल भने छैन। पुरुष भलिबललाई समावेश गर्दा महिला भलिबलमाथि चाहिँ किन विभेद त? भलिबलको चाहिँ अब अहिले दुईटा धारणा छ। एउटा चाहिँ अब नेसनल गेम भएको हुनाले गर्दाखेरि लानुपर्छ भन्ने एउटा धारणा छ। अर्को चाहिँ हाम्रो महिलाहरूको एसियन गेममा पोजिसन अलिकति कमजोर छ कि होइन, त्यसले प्रदर्शन राम्रो हुँदैन कि भन्ने पनि कुरा छ। हाम्रो टेक्निकल ग्रुपले दिएको रिपोर्ट अनुसार चाहिँ अब साह्रै लज्जाजनक हुने खेल त लानु भएन भन्ने उहाँको कुरा हो। परिषदले महिला भलिबललाई पदकको सम्भावना नभएको बताइरहँदा बाँकी सबै खेलले पदक ल्याउने पक्का हो त भन्ने प्रश्न पनि उब्जिएको छ। केही खेलले त भनसुन र शक्तिको आडमा एसियाडमा स्थान बनाएको पनि बताइँदैछ। तर राष्ट्रिय खेल र त्यसमा पनि निरन्तर प्रतियोगिता भइरहेको खेलमा महिलालाई अवसर नदिँदा खेलाडी दुखी छन्। मेडलको हिसाबले हो भने चाहिँ हामी बोइज भन्दा चाहिँ हाम्रो राम्रो छ कि, किनभने साउथ एसियन गेममा पनि हामी अहिलेसम्म चाहिँ खाली हात चाहिँ फर्केको छैन है। अनि सेन्ट्रल जोनमा भयो हामी सेकेन्ड भएको थियो, बोइजहरू चाहिँ थर्ड भएको थियो होइन। अब तर पनि व्यवस्था भइरहेछ, अलिक दुःख चाहिँ लागेकै छ। एसियन गेममा चाहिँ महिलाभन्दा पुरुषले नै राम्रो पर्फर्मेन्स गर्छ भन्ने लाग्यो र साउथ एसियन गेममा महिलाको टिम पनि अब्बल थियो। त्यसकारणले महिलाको टिमलाई पनि अहिले एसियन गेममा पार्टिसिपेसन गराएको खण्डमा भोलि साउथ एसियन गेममा राम्रो रिजल्ट ल्याउन सक्थ्यो, उनीहरूको मनोबल बढ्न सक्थ्यो भन्ने हाम्रो भनाइ हो, सोचाइ हो। नेपाली महिला भलिबल टिमले पुरुष टिमको दाँजोमा बढी नै अन्तर्राष्ट्रिय पदक ल्याएको तथ्याङ्क छ। दक्षिण एसियाली खेलकुदमा अहिलेसम्म 3 कांस्य पदक जितिसकेको छ। तैपनि राष्ट्रिय खेलकुद परिषद र नीति निर्माताहरूको यस्तै रवैयाका कारण महिला टिमको एक्सपोजर यसै त कम छ। त्यसमाथि एसियाड पनि खेल्न नपाउने भएपछि आगामी दिनमा खेलाडीको मनोबल कस्तो होला? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी बसन्तराज अधिकारी र तेजसिंह मुस्कानका साथमा प्रदीप लेखी, काठमाडौँ।
अब प्रसङ्ग विश्वकप फुटबलको। फिफा विश्वकपमा सबैभन्दा धेरै पटक सहभागी हुने चौथो मुलुक हो मेक्सिको। 16औं पटक विश्वकप खेल्न लागेको मेक्सिको उपलब्धिका हिसाबले भने निकै पछाडि छ। अहिलेसम्म 2 पटक मात्र क्वार्टर फाइनल पुगेको मेक्सिको यसपटकको विश्वकपमा उपलब्धि सुधार्ने लक्ष्यमा छ। विश्वकपको इतिहासमा पहिलो गोल गर्ने देश पनि हो मेक्सिको। सन् 1930 मा सुरु भएको विश्वकपको पहिलो खेलमै मेक्सिकोले फ्रान्स विरुद्धको खेलमा ऐतिहासिक पहिलो गोल गरेको थियो। यति मात्र होइन, विश्वकपमा आत्मघाती गोल गर्ने पहिलो देश पनि मेक्सिको नै। चिली विरुद्धको पहिलो संस्करणमा नै मेक्सिकोका म्यानुएल रोसासले आत्मघाती गोल गरेका थिए। विश्वकपको सुरुवातदेखि नै प्रवेश पाएको मेक्सिको त्यसपछिका 2 संस्करण खेल्न पाएन। तर 1950 देखि 1970 सम्म उसले लगातार विश्वकप खेल्यो। त्यसबीचमा क्वार्टर फाइनल पुगेर 6औं सम्म हात पार्यो। त्यसपछिका 12 संस्करणमा उसले 2वटा विश्वकप गुमाउँदा अरू सबैमा आफ्नो उपस्थिति जनायो। सन् 1990 को विश्वकपमा उमेर हकबन्दीका कारण प्रतिबन्धमा परेको थियो मेक्सिको। अन्तिम पटक 1986 मा क्वार्टर फाइनलमा पुगे पनि त्यसयता उसले समूह चरण पार गर्न सकेको छैन। 22 पटकको कोन्काफ गोल्ड कप विजेता मेक्सिकोले 1 पटक अन्तर्महादेशीय फुटबल प्रतियोगिताको उपाधि पनि उचालिसकेको छ। लामो समयसम्म विश्वकपमा सहभागिता जनाए पनि सेमिफाइनलसम्म पुग्न नसकेको मेक्सिकोको यसपटक कम्तीमा त्यो उचाइ छुने आशामा टिम र प्रशिक्षक हुआन कार्लोस ओसोरिया छन्। सन् 2015 मा मेक्सिकोका प्रशिक्षक बनेका हुआनको आक्रामक रणनीतिका कारण मेक्सिको अहिलेसम्मकै राम्रो फर्ममा देखिएको छ। तेस्रो पटक विश्वकप खेलिरहेका हावियर हर्नान्डेज मेक्सिकोका मुख्य खेलाडी हुन्। उनले राष्ट्रिय टिमबाट 100 खेल खेल्दा 49 गोल गरेका छन्। विश्वकपमा गोल गर्दै हावियर 50 गोलको कोसेढुङ्गा पुरा गर्ने लक्ष्यमा छन्। तर मेक्सिकोको अग्निपरीक्षा विश्वकपको पहिलो खेलबाट नै सुरु हुनेछ। समूह एफमा रहेको उसले जुन 17 मा विश्वविजेता जर्मनी विरुद्ध खेल्नेछ। त्यसपछि जुन 23 मा उसले एसियन पावर हाउस दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्नेछ। समूहको अन्तिम खेलमा उसले जुन 27 मा अर्को बलियो टिम स्विडेनसँग खेल्नेछ। संख्यात्मक रूपमा राम्रो देखिए पनि गुणस्तरीय सफलता नपाएको मेक्सिकन टिमबाट यसपटक उसका समर्थकले धेरै आश गरेका छन्। स्ट्राइकर ह्यारी केनले आगामी रुस विश्वकपमा इङ्ल्यान्ड राष्ट्रिय फुटबल टिमको कप्तानी गर्ने भएका छन्। इङ्ल्यान्डका प्रशिक्षक ग्यारेथ साउथगेटले आज केनलाई टिमको कप्तान घोषणा गरेका हुन्। 24 वर्षीय केनसँग व्यक्तिगत लगायत सबै किसिमको क्षमता रहेको प्रशिक्षक साउथगेटको भनाइ छ। केनले गत सिजन टोटेनहमका लागि सबै प्रतिस्पर्धामा गरी 41 गोल गरेका थिए। इङ्ग्लिस प्रिमियर लिगमा टोटेनहम तेस्रो स्थानमा रहँदै अर्को सिजनको च्याम्पियन्स लिगका लागि छनौट हुँदा केनको भूमिका महत्त्वपूर्ण थियो। उनले यसअघि 4 पटक इङ्ल्यान्ड टिमको कप्तानी सम्हालेका छन्। पहिलो पटक विश्वकप छनौट खेल अन्तर्गत स्कटल्यान्ड विरुद्ध टिमको नेतृत्व केनले सम्हालेका थिए। विश्वकपका लागि एकदमै उत्साहित रहेको भन्दै केनले कप्तानको भूमिका पाउनु अत्यन्तै ठूलो सम्मान भएको प्रतिक्रिया दिए। उनले अहिलेसम्म राष्ट्रिय टिमका लागि 23 क्याप जित्दै 12 गोल गरेका छन्। केनको यो पहिलो विश्वकप हो। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।